आज हाम्रो आइतबारको दिन यो हिल कन्ट्री ड्राइभमा रमाइलो भइरहेको छ। हाम्रो दाइले चलाइरहनु भएको छ, अशोक दाइले दाइले हेलो भन्नुभएको छ। ल दाइ हेलो भनिदिनु दाइ। ल अब त्यसपछि हाम्रो मेन हाम्रो त बिग टिम छ नि त, यहाँ भाउजू हुनुहुन्छ। ल भाउजूले हेलो भन्नुभयो, त्यसपछि छोरीले हेलो भन्यो, ल त्यसपछि यहाँ मेरो श्रीमती मेरो प्यारी छ नम्रता, हामी पाँचजना भएर म पनि छु त, मलाई पनि यस्तो गर्नु पऱ्यो नि त होइन, म पनि छु। ल आएँ है त, सबैलाई आयो होला है त मेरो फेस। ल अब फेरि घुमाइदिउँ क्यामेरालाई, यसरी हामी सररर निलो आकाशमा सेतो बादलमा आकाशतिर गइरहेका छौँ, उकाली उकाली, कहिले ओह्राली ओह्राली, उकाली र ओह्रालीको यो डाँडाको बाटो टेक्सासको डाँडामा उकाली र ओह्राली, निलो निलो आकाश छ रमाइलो त्यौराली। यस्तो राम्रो बाटो छ, साह्रै रमाइलो भएको छ, यस्तो राम्रो बाटो छ, साह्रै रमाइलो भएको छ, आइतबारको यात्रा हाम्रो धेरै धेरै रमाइलो भएको छ, धेरै रमाइलो भएको छ। भाउजू तपाईँलाई कहाँ रमाइलो लाग्यो, युवाल्डेमा कि यो बाटोमा? दुबई रमाइलो छ, डिप्लोमेटिक एन्सर एभ्रीवेयर। हामी युवाल्डेबाट नर्थतिर आइयो, लेकी लेकीबाट अब फेरि वेस्टतिर गयो, क्याम्पुड। अब हामी क्याम्पुड जान लाग्यो यो डाँडा डाँडाको बाटो। अब डाँडा त अहिले अलि देखेको छैन, तर अघि देखिहाल्यो नि हल्का फुल्का। बादल राम्रो छ आजको, आकाश राम्रो छ आजको, कोस्टरमा बसेको छ। ल हाम्रो छोरीको नाम चाहिँ के हो अरे, इलिसा, म इलिसा हो भनिदेऊ न, आइएम इलिसा भनिदेऊ। ल गजब भयो नि, सबैलाई मेरो नमस्कार भनिदेऊ। हेलो टु अल भनिदेऊ, ल सबलाई हेलो भनिदेऊ। ल इलिसाले बिग हेलो भन्यो, नमस्ते नगर्ने, नमस्ते गरिदेऊ न, द्याट्स सो गुड, नमस्ते गरिदेऊ त। आज मार्च 7th होइन त, मार्च 7th 2021। अब कोरोना पछि आफ्टर कोरोना त्यति त होइन, तर दाइ चाहिँ हाम्रो फुल्ली मोडर्नाको दुइटै सर्ट लगाएर फुल्ली प्रोटेक्टेड हुनुहुन्छ, त्यस कारण दाइलाई ड्राइभर बनाएको, ताकि फुल्ली प्रोटेक्टेड मान्छेले सबलाई सेफली सेक्युरली लानुहुन्छ भनेर हाम्रो आशा भरोसा र सबैको केन्द्रबिन्दु। अब छोरीले गीत गाइदिन्छ, कुन गीत गाइदिन्छ, गाइदेऊ त, तिमीलाई गीत आउँछ, कुन गीत आउँछ, ल इङ्ग्लिस गीत गाइदेऊ। ल
सबै जना नाच दिनु पर्यो नि त छोरीले गीत गाएको छ ए ए ए गरेर ल ल सबै जना जटचेर हाम्रो अब चाहिँ गजबको टर्न आएको छ हाम्रो यो टर्नमा चाहिँ हाम्रो रोक्ने स्पट हो कि होइन भन्ने होइन जस्तो छ अझै पछाडि आउँछ यसको पछाडि हाम्रो रोक्ने स्पट आउँछ सो यो नेपालभन्दा कम छैन हाम्रो नेपालको बाटोको झल्को दिइरहेको छ ल हेर्नुहोस् टेक्ससमा हाम्रो नेपालको झल्को दिने बाटो नेपालभन्दा कुनै पनि एङ्गलबाट यो टर्नहरू कम छैन रमाइलो गरिरहेको छु यहाँ इन्टरटेन लेट्स इन्टरटेन भन्ने मेरो पुरा फिलोसफी नै इन्टरटेन हो हजुर है हजुर अब फेरि टर्निङ आयो नेपालको नेपालको झल्को दिने खालको टर्निङ ल दाइ तपाईँलाई नेपालको कुन ठाउँ जस्तो लाग्यो यो बाटो चलाउँदा भनिदिनु त कहाँ लाग्यो यहीँ हो अब हामी यहीँ रोप्छौँ किनकि यहाँ गजबको मुङलिनको भिर जस्तो छ यहाँ सानो छ स्पट यहीँ रोप्ने दाइ यहाँ अब हामी यहाँ रोकेपछि टक्क लाएर अनि टक्क ल हाम्रो मुङलिनको झल्को दिने ठाउँमा हामी गाडीको स्टप भएको छ अब हामी यहाँ थोरै खानपिन पनि गरिदिन्छौँ जस्तो लागिरहेको छ खानपिन त होइन खासै भोक त लागेको छैन अलिकति खाइदिइहाले जस्तो गरिदिने हो अनि हेरेर गइदिइहाले जस्तो गरिदिने हो यहाँ चाहिँ गजबको भिर छ हजुर यो ठाउँ आउँदा चाहिँ मलाई नेपाल आए जस्तो लाग्छ त्यसो भएर म आइरहन्छु गजब लाग्छ यो ठाउँ इट्स नट लेस देन नेपाल हाम्रो नेपालको माउन्टेनमा जस्तो रोड छ त्यस्तै छ नि त ल गजबको रोड छ गजब छ कस्तो लाग्यो दाइ यो तपाईँलाई यो ठाउँ यो चाहिँ मलेखुबाट माथि काठमाडौँ जाने बाटो ल गजब नेपालको झल्को दियो छोरी तिमीलाई कस्तो लाग्यो ल भन्देऊ इलिसा रमाइलो भयो यस यस्तो गरिदेऊ चियर्स फन यस फन भयो हाँस्दै नि त यस हो त्यसरी ल हाम्रो छोरी एकदम ह्याप्पी भयो आज ह्याप्पी भयो तिमी हिजो ह्याप्पी भएको थियो हिजो घुम्न हिजो ह्याप्पी कि आज ह्याप्पी ल ए त्यता गाडीतिर होइन ओहो उसलाई समाउँछौँ त्यो तातै हिँड्नु हुँदैन नि त त्यो अब मेरो भिडियो कट गर्नु पऱ्यो ल अब हामी केरा खाइरहेका छौँ गजबसँग मजासँग यो चाहिँ कहाँको केरा हो भन्दा खै कोस्टारिकाको हो कि कताको हुन्छ यो साउथ अमेरिकातिरको केरा हो कि सेन्ट्रल अमेरिकातिरको केरा हो यो केरा कताको हुन्छ ए त्यहाँ रहेछ नाम केरा कहाँको केरा हेरिदिनु पऱ्यो भाउजू मेड इन कहाँ लेखेछ भनिदिनु पऱ्यो तपाईँले कोस्टारिका रहेछ मैले भनेको ठ्याक्कै मिल्यो कोस्टारिकाको हाम्रो भन्ने होइन दाइ चाहिँ केरा खाँदै उता पुग्नु भयो भाउजू तपाईँलाई यो ठाउँ कस्तो लाग्यो भनिदिनुहोस् अनुभव दाइले मलेखुभन्दा माथि भन्नुभएको थियो क्या होइन कि मुङलिन दाइको मलेखु भाउजूको मुङलिन अनि ल नम्रताले के भन्छ मेरो सानोले ल मेरो रानीले नि मुङलिन भन्यो ल अनि अब सबको सानो रानी राजकुमारी नानीले के भन्ने भन्देऊ इलिसा तिमीलाई नेपाल यस्तै छ भन्देऊ न हो नेपालको यस्तै हेर्न पाउँछ त्यही भएर छोरीलाई पनि राम्रो लागेको छ सर गाडीमा रोकेर हामीले